म चाहिँ कर्नल केशव राई अवकाश प्राप्त आज हामी चाहिँ यहाँ डीएम अफिस र माथि एसपी अफिसमा सिंहमाडीको भूतपूर्व सैनिक अनि उहाँको भूतपूर्व सैनिकहरूको परिवारको तर्फबाट चाहिँ एउटा मेमोरेन्डम चढाउन जाँदैछौँ। विशेष कुरो हामी भूतपूर्व सैनिक अनि भूतपूर्व सैनिकको जो परिवारहरू जो हामी सिंहमाडी एरियाको छौँ अनि सिंहमाडी एरिया भन्नाले हर्दसोटादेखि लिएर पर लेबुङसम्मै लेबुङको यतापट्टि सिङताम सोम कमान तल टकभर सबै हामी अनि हाम्रो एरियामा चाहिँ हाम्रै हाम्रो नेता जो हुनुहुन्छ प्रखर नेता श्री विमल गुरुङज्यूले चाहिँ हामी भूतपूर्व सैनिक अनि भूतपूर्व सैनिक परिवारहरूलाई धेरै थिचोमिचो गर्नुभयो जस्तो भन्ने चाहिँ हामीलाई लागेको छ। त्यसमा विशेष कुरा चाहिँ हाम्रो अफिस उहाँले तोडफोड गरिदिनु भयो अस्ति 6 र 7 तारिक जनवरीको दिनमा। त्यसको हामीले डिएम साहबलाई पनि 9 तारिकको दिन मेमोरेन्डम दिएको थियौँ अनि 3 तारिक मार्चको दिन एसपी साहबलाई पनि मेमोरेन्डम दिएको थियौँ। त्यो जमिन चाहिँ हामीलाई पाइसकेको छौँ, 99 हामीलाई दिइसकेको छ। अन्त उहाँले चाहिँ यो जमिन मेरो हो भनेर भन्नुहुँदैछ। अन्त त्यसको बारेमा चाहिँ हामी चाहिँ आज डिएम साहब र एसपी साहबलाई चाहिँ हामी सबै यहाँ जति पनि हाम्रो एक्सर्भिसमेनहरू हुनुहुन्छ अनि उहाँको परिवारको सदस्यहरू वार विडोजहरू छ उहाँहरूले चाहिँ आज चाहिँ हामीलाई प्रशासनको तर्फबाट न्याय दिलाउनु पर्यो भनेर भन्नको लागि यहाँ सबै हामी आएको छौँ। अफिस चाहिँ के को अफिस थियो तपाईँको? हाम्रो एक्स सर्भिसमेन कल्याण समितिको अफिस थियो। त्यहाँ 6 डेसिमल जमिनमा हामीले 2006 त्यो अफिस त्यहाँ हामी अपरेट गर्थ्यौँ। 2008 हामीलाई विमल गुरुङ भाइले यो जमिन त मेरो हो तर पनि तिमीहरू छ चलाउँदै गर भन्यो। त्यहाँदेखि अन्त 2008-2014-2015 त केही पनि भन्नु सक्दैन थियो। हामीले अलिअलि रिपेयरहरू गऱ्यौँ तर बिचबिचमा भन्नुहुन्थ्यो यो जमिन चाहिँ मेरो है तिमीहरू चलाउँदै गर। अन्त 2018 चाहिँ त्यो जमिन हटाएर त्यहाँ सिआरपिएफको क्याम्प अर्धसैनिक बलको क्याम्प लाउनु चाहिँ जोशी दास गुप्ता म्याडम आउनुभएको थियो। उहाँले भन्यो अन्त हामीले भन्यो यो जमिन त विमल गुरुङको हो हामीलाई चलाउनु मात्रै दिएको कसले भनेको तपाईँहरूलाई 6 अफिस चलाएको भन्दाखेरि चाहिँ यो कसैको नाममा यो जमिन छैन तपाईँहरूले यसको एप्लाई गर्नुहोस् भने अन्त एप्लाई गरेर हामीले 2018 ल्यान्ड डिपार्टमेन्टले इन्क्वायरी गर्दा चाहिँ त्यो भ्याकेन्ट ल्यान्ड हो अनि अहिले चाहिँ त्यहाँ सैनिक कल्याण समितिले अफिस चलाउँदैछ भनेर आयो। अनि तर त्यस बेला चाहिँ त्यो जमिन त्यति बेला पनि पताबुङ कमानकै नाममा थियो त्यसले गर्दा हामीलाई एलर्ट हुनु सकेन। 2020 चाहिँ त्यो जमिन गभर्मेन्टले लियो, भेस्टेड गरेर लियो। त्यसको बादमा हामीले डिएम साहबलाई अहिलेको डिएम साहब जो श्री एस पुनम बालम हुनुहुन्छ उहाँलाई भन्यौँ अनि उहाँले चाहिँ भन्नुभयो त्यो जमिन तपाईँहरूलाई त दिनु सक्दैन, तपाईँहरूले त लिजमा लिनुपर्छ, घडेरी पट्टा तपाईँहरूलाई दिनु सक्दैन, इन्डिभिजुअललाई मात्रै दिनुसक्छ भन्दा चाहिँ हामीले लिज एप्लाई गऱ्यौँ अनि लिज एप्लाई गरेर कलकत्तामा हाम्रो पेपर गएर उहाँबाट चाहिँ तपाईँहरूले 11 लाख रुपियाँ सलामी दिनुपर्छ अनि सालको 1,20,000 करिब किराय दिनुपर्छ। त्यो तिमीहरू दिनु तयार छ छैन भनेर चिठी आइसकेको छ सिंहमाडी सैनिक कल्याण समितिको नाममा। त्यो चिठीमा हामी त्यो पैसा जमिनको लागि सलामी बुझाउनु अनि इयरली रेन्ट 1,20,000 दिनु तयार छौँ भनेर कन्सेन्ट पेपर पनि हामीले पठाइसकेको छौँ अनि त्यो हामीले बिएलआरओलाई जम्मा गऱ्यौँ। बिएलआरओले एसडिएलआरओ एसडिएलएको थ्रु एडिएम ल्यान्ड एन्ड ल्यान्ड रिफर्म दार्जिलिङ अनि एडिएम ल्यान्ड एन्ड ल्यान्ड रिफर्म दार्जिलिङदेखि त्यो 99 पुगिसकेको छ। अब त्यो एलटमेन्ट अब त्यो जमिन तिमीहरूको हो अन्त तिमीहरूको नाममा भयो तिमीहरूले अब त्यो जे गर्नु चाहन्छ गर्नु पैसा बुझाउनु भनेर अर्डर आउनु मात्रै छ। तर अब यही बिचमा अब 6 र 7 जनवरीमा त सबै तोडफोड गरेर हाम्रो भूतपूर्व सैनिक हाम्रो वीरङ्गनाहरूको वीर नारीहरूको स्वाभिमानमा चाहिँ ठुलो ठेस पुगेको छ।
सबै तोडफोड गरेर भन्नु हुँदैछ नि. योभन्दा अगाडि पनि चिट्ठीहरू एडिएमलाई एसपी साहबलाई दिनुभएको थियो नि, पुरा हाम्रो के कारवाही भएन? कारवाही भयो यसको. त्यसमा उहाँहरूले अलिक असमर्थता जनाउनु भयो, अब त्यो तपाईँहरूको नाममा आइहालेको छैन. अन्त अब हामीले चाहिँ के भनौँ, अहिले प्रशासनले यदि हाम्रो स्वाभिमानलाई बचाउनु सक्दैन भने हामी भूतपूर्व सैनिक क्यापेबल छौँ, अनि कुछ अलिक दिनको बादमा हामी त्यो जग्गालाई फेरि हामी कब्जा गर्नेछौँ. अनि यही जनाउनु चाहिँ हामी आज एसपी साहबकोमा पनि जाँदैछौँ, डिएम साहबकोमा पनि जाँदैछौँ. उहाँहरूलाई भन्छौँ हामी तपाईँहरूलाई यो तारिक चाहिँ हामीलाई एलर्ट भएको जमिन हाम्रो भूतपूर्व सैनिक, हाम्रो वीर नारी अनि भूतपूर्व सैनिकको परिवारको स्वाभिमानको प्रश्न छ.